के बाबा हेलमा भिडियो एकछिन म फोटो खिच्ने अगाडि बस्नु कता पछाडि हिँड्ने ठाउँ चाहिन्छ नि अझै दादा बुनीको पिस लगाउने दे आले यो दिने Tinta. कोही गाडी हाल्यो अरे बिचमा गएका को चाहिँ त्यही एउटै गाडी एउटै भएर
एउटै भइहाल्छ नि बा मलाई धेरै खान मन लागेको छ नि कान्छ सर दर्शन नमस्ते हजुर अब मम्मी अब माला नमस्ते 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 खोइ नि भाइ आउँदैन आउँदैन छिरिङले घरमा चाहिँ केही भएन खोइ सारा के रे होइन अर्को कोण बाहिर बाहिर नआउने रे ऊ हिन्दू टिकाहरू काहीँ पनि नजाने कस्तो खालको त्यो त एभ्रिकेट हो अविनाशहरू कलमस गयो नि काका दाइले गाडी खिचाएर गाडी ल्याउने भएको सबै लिएर चाहिँ आइज काम घुमाएर दिएको ए गाडी कुन्छ हो त अब त सबैजना जान्नु दही भन्दा अलिक दही नै नि तर पानी कस्तो लामो कि डल्लो पछाडि क्यामेरा एउटा लागिदिने मान्छे अविनाश र अनिसमा एउटा फोटोको फेरि खिच्नु थियो क्या आउने भन्दै थियो
तिमीले त अघि घेरेर हामी गफ गरेर बसिरह्यो मलाई चाहिँ के गर्छस् त म स्कुल के गर्छ म नानी हेर्छु फेरि हो नानी हेर्छु कुटेन नि भाटाले होइन तपाईँ त्यो शान्ति शान्तिको आमा क्लास 7 मा थियो बेन्चमा बस्नु पानी बढ्यो हो पिठो चाहिँ मुनि बस्दो रहेछ पानी माथि आउँछ सानो मात्रै हो कि त्यसैको मिठो त्यसमै भएको पिठो कोन स्ट्रेस हो तर टाँसिलो रहेछ Timeless icon inspired by a brooch from 1883. An expression of love's enduring protection. Salina? Yes. So, भाइलाई दिने गिफ्टहरु पनि ल्याएर कि राखेर अरे गरे अन्तिमले दादा भाइ आफै ल्याउँछ आउनु भन्यो उ आफै ल्याउँछ हामीले ट्याक रेडी बनाइदिएर दिनु अनि पासमा पर्छ तर मलाई नाम छ म त पकाइ जुले पाइ एची कोन एची ए त आके होइन
Could be like a quick or something. Apa bonjo? Yeah, I bet it's like. छिटै आउनु नानी दैलासम्म पुग्नु ल यताबाट गरेर दैलामा जानु यताबाट दैलासम्म पुग्नु हाम्रो 3 टाइम खानु यहाँबाट आयो भने तार यहाँ दैलामा छ यहाँ ल्याएर भान्जी होस् गरेर यहाँ दैलामा यहाँ दैलामा यसो गरेर त्यो सबैले तिमीहरु पनि उसले गर्छ तिमीहरु राम्रो लाग्यो चामलले यो रेकर्ड गर्ने लगाएको ल अलि नछेल्दै राख्दै दे 3 times 2 times उनीहरुलाई मन भइरहेछ Okay, this last time? Yes. That's the last time. आज त त्यहाँदेखिसम्म गरेर आता ह्याप्पी मोड गर्नुपर्छ नि त्यही Aren't you guys awesome? You guys look at my phone. कति भयो 3 टाइम भयो अब राख हो त्यहाँ कलस हो त्यो राख हो अनि अब टीका लगाऊ What about this? Who's in part China? पहिला वाइट यहाँ सब पेपर डाउन white most Baby.
हो त्यो अरु कलर लगाइदियो न चाहिँ We do have to put it in every single one. सिंगल वन लाउनु It's too water, right? लु अब तिमीहरु ठ्याक्कै अब पहिला त उनीले लाग्यो Grab one and put it. बिस्तारै मिलाएर लाग्यो त्यो चाहिँ यता राख्दियौ सबैले एउटै लाग्यो उनीले होल्ड गर होल्ड 1 2 खतरा पो लाग्यो अब छ कि छैन Put out the bottom. उतैसँग टन्न त्यसलाई भइहाल्छ त हो हाम्रो जिउ तर खान्छ नि त Or put that behind your neck. लु मैले लगी लाग्यो लगाइछ लु कस्तो छिटो टिको पनि ठेस पार्दै हाल्यो आफ्नो आफ्नो के छ अब लु यो गिफ्ट त्यो समातेर देऊ दादा अलिक स्लोली हो अब पहिले र सरीले खाइदियो त सकिने अब Oh my god. तिन छोएर दिइहाल्छ तिमीबाट दिन्छु न त्यो वो अब भान्जीको वो वो बिस्तारो नि स्लो मोसनमा हाल्दिनु हेर कस्तो नाइस गुड जब कमन गाइस अनि अरु भन्छ Is it in it? You got one. हो सरी Make it straight and long. Wait, do I do like a circle or a Make long? it like a Make it straight and long. Like Long this. or long? Do I do make it with Oh yeah, you can do it with that. हुन्छ हामीले गर्दा अब सबै कलर माथिदेखि लगाउनु पहिला No, just putting color on it. Why do you keep doing it upside down? It's okay. Is it bad? छैन छैन त्यो भएर You got a big head. अब कहाँ टुनावाल त नै त्यो दामी रह नि त पेन्टै अनि हो त्यो सबै तपाईँ भोगान केही पनि हुँदैन Wait, I had to like. लु अब यहाँ तिमीहरू सबैजना बस सबै बस बजारबाट किनेको भन्दा अलि मिठो हुन्छ That would be disgusting to me. झनै फाटो पेन
प्राक गरे कतै गर नि म चाहिँ पार्दैको बोलाउँछु भिडियोमा आएन आइहाल्छ नि A couple of days ago, that happened. that didn't happen. But something like that. What happened? So we bought these like mozzarella sticks, and we thought they were just normal mozzarella sticks. But then when I took a bite out of it, it looked like meat, and then I checked on the box and it said it had pork in it. Oh my god. There's even with the chicken. Out of all the type of meat, it decided to be pork. At least it wasn't beef. I was very happy. No, box it up. I don't like beef. It's strong and like ए it don't taste right. It don't taste like normal. Okay. Guys, comment below if you think if you get a tattoo when you're young, or if you do anything when you're young, will you regret it when you're older? Or will you say, oh, I'm happy I did those things when I was young because I wanted to? Will you regret doing it or not doing it?